हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ विशेष गरी जुन हाम्रो क्लास टुवेल्भको अकाउन्ट्सको चाहिँ हामी मोडल क्वेसन गर्दै थियौँ र आज चाहिँ हामी यस क्लासमा चाहिँ जुन हाम्रो यहाँ रहेको छ यो क्वेसन है, क्वेसन नम्बर त जुन थ्योरीहरू चाहिँ हजुरहरूले हेर्नु होला। यो क्वेसन नम्बर जुन हाम्रो 17 को बी चाहिँ नेक्स्ट क्लासमा गरौँला र आज चाहिँ हामी सुरुमा 18 को ए गर्छौँ। त्यसपछि हामी यहाँ जुन 18 को बी कस्ट रिकन्सिलेसन गर्छौँ है, र नेक्स्ट क्लासमा चाहिँ हामी यो जुन हाम्रो पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार चाहिँ हामी यो कुन मेथड अनुसार चाहिँ हामीले यहाँ बनाउनु दिएको छ हेर्नु त क्वेसनमा। फिफो मेथड भने चाहिँ फर्स्ट इन फर्स्ट आउट भने चाहिँ त्यसको हामी गरि नै हाल्छौँ। पहिला हामी 18 को ए र बी सकाम, एकदमै इम्पोर्टेन्ट रहेको छ। र अब यसै अन्तर्गत रहेर अब हाम्रो यो क्वेसन्स कसरी गर्ने भनेर अब हामी हेर्दै जाँदैछौँ है। त सुरुमा हामी जाँदैछौँ यो क्वेसन्स जसमा चाहिँ हाम्रो 18 को ए जम्मा हाम्रो यसको मार्क्स भनेको 2 मार्क्स रहेको छ, यसलाई हेरि नै हालौँ है। त यसमा हामीलाई के भनेको छ भन्दाखेरि जुन चाहिँ प्रति घन्टा प्रमाणिक उत्पादन 5 एकाइ हो, प्रति एकाइ ज्याला दर रुपिस 30 हो, भने मतलब एक घन्टामा चाहिँ है, एक घन्टामा चाहिँ हाम्रो कति युनिट उत्पादन हुँदैछ, 5 युनिट। एक घन्टामा 5 युनिट उत्पादन हुन्छ भनेदेखि है प्रति एकाइ ज्याला दर, हाम्रो यो जुन प्रति एकाइ ज्याला दर भने चाहिँ हाम्रो चाहिँ के रहेछ त, एउटा युनिट बराबर एउटा युनिट उत्पादन गर्यो भनेदेखि है, यो चाहिँ हाम्रो के हो त, एउटा युनिट उत्पादन गर्यो भनेदेखि ज्याला कति दिने त, 30 रुपियाँ दिने भन्ने कुरा हामीलाई दिएको छ भनेदेखि, र एक महिनाको कुल कार्य घन्टा 150 छ भने चाहिँ एउटा जुन हाम्रो कामदारले चाहिँ कति काम गरेछ त भन्दा एक महिनामा चाहिँ 150 घन्टा चाहिँ काम गरेछ भनेदेखि है, अब हामीले यहाँ के भनेको छ भन्दाखेरि पत्ता लगाउनुहोस्मा एकाइ ज्याला दर प्रणाली अनुसार भने मतलब हाम्रो युनिट अनुसार है, युनिट सिस्टम अनुसार चाहिँ हामीले के दिनुपर्छ, ज्याला चाहिँ दिनु पऱ्यो भने, अथवा युनिट भन्दा पनि पिस रेट सिस्टम भनौँ है। एक महिनाको कुल ज्याला भनेको छ टोटल वेजेस फर द मन्थ अन्डर पिस रेट सिस्टम भन्ने कुरा भयो है। द स्ट्यान्डर्ड आउटपुट पर आवर इज 5 युनिट, द वेजेस रेट पर युनिट इज कति हो त 30, एन्ड द टोटल वर्किङ आवर्स इन अ मन्थ इज 150 आवर्स भन्ने कुरा भयो है। अब यसको हामी हेरि नै हालौँ यसमा कसरी सल्युसन गर्ने भनेर। हाम्रो यो छ क्वेसन नम्बर है, क्वेसन नम्बर कति छ भन्दाखेरि 18 को ए। अब यसै गरी हाम्रो 18 को एमा हाम्रो के हुने भयो त, यसमा गिबन दिएकोमा हाम्रो के छ भन्दाखेरि 1 आवरको आउटपुट है, त आउटपुट पर आवर कति छ हाम्रो यसमा जम्मा 5 युनिट्स उत्पादन हुन्छ अरे, एक घन्टा काम गऱ्यो भने 5 युनिट उत्पादन हुन्छ अरे भनिसकेपछि, अब अर्को भनेको हाम्रो ज्याला दर भने मात्रै युनिट प्राइस रेट है, त वेजेस रेट भनौँ अथवा हामीले रेट मात्रै भनी भन्दा हुन्छ, वेजेस रेट पर युनिट, एउटा युनिट उत्पादन गर्यो भनेदेखि कति पाउने भयो त, उसले 30 रुपियाँको पाउने भयो भनेदेखि उसले चाहिँ टोटल कति आवर्स चाहिँ काम गर्यो त है, त भन्दाखेरि हाम्रो इन अ मन्थ होइन इन 1 मन्थ उसले 1 मन्थमा कति काम गर्यो त भन्दा जम्मा 150 आवर्स है, त 150 घन्टा भन्ने कुरा भयो है। हो यस्तो छ भनेदेखि अब हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भन्दा उसले एक घन्टा काम गर्दाखेरि 5 युनिट उत्पादन गर्छ भनेदेखि उसले एक महिनाभरि 150 घन्टा काम गर्दाखेरि कति युनिट उसले उत्पादन गर्यो भनेर निकाल्यो भनेदेखि हामीले जम्मा टोटल युनिट आइसकेपछि त्यसबाट युनिटलाई हामीले जुन युनिट रेटले चाहिँ मल्टिप्लाई गर्यो भने हाम्रो ज्याला आउँछ कि आउँदैन भन्दा आउँछ है, त भनेपछि हाम्रो यो भनेको टोटल आवर्स हो है, त टोटल भनेपछि आउटपुट पर आवर 5 युनिट्स, वेजेस रेट पर युनिट 30, र टोटल आवर्स वर्क इन अ 1 मन्थ इज 150 आवर्स, र त्यसपछि अर्को भनेको हाम्रो के भयो त यसमा टोटल आउटपुट इन 1 मन्थ है, त
इन वान मन्थ। यो चाहिँ कसरी आउँछ त अब हेरिहालौँ है त। यो कसरी आउँछ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि टोटल आवर्स वर्क इन वान मन्थ डिभाइडेड बाई है डिभाइडेड बाई हाम्रो यसमा के हुन्छ त डिभाइडेड बाई आउटपुट आउटपुट पर आवर गऱ्यो भनेदेखि हाम्रो ठ्याक्कै कति युनिट उत्पादन भयो भन्ने आउँछ 150 आवर्स है 150 आवर्स डिभाइडेड बाई हो कि हाम्रो मल्टिप्लाई बाई हो त यसमा हामीले फर्मुला रङ लेखेकै क्या एकचोटि हेरौँ है भनेपछि हाम्रो 150 घन्टामा है 150 घन्टामा के सरी हाम्रो 1 घन्टामा 5 युनिट उत्पादन हुन्छ भनेदेखि 150 घन्टामा हाम्रो कतै युनिट उत्पादन हुन्छ भनेर त हेर्नको लागि त हामीले एकचोटि के गर्नु पऱ्यो त मल्टिप्लाई पो गर्नु पऱ्यो हामीले यसमा फर्मुला उल्टो लेख्यौँ है त भनेपछि हाम्रो के भयो त आउटपुट पर आवर मल्टिप्लाई बाई टोटल आवर्स वर्क्ड इन वान मन्थ है र अब यसमा अब हाम्रो के हुन्छ आउटपुट पर आवर हाम्रो कति छ त 5 युनिट छ भनेदेखि मल्टिप्लाई बाई अब हाम्रो टोटल मन्थमा कति काम गरेछ यसले 150 घन्टा भनेपछि हाम्रो 5 है त 5 × 150 गर्दा कति आउँछ हाम्रो भन्छ उसले 750 युनिट चाहिँ उसले के गरेछ त उत्पादन गर्छ दियर फोर हाम्रो टोटल आउटपुट इक्वल टु कति हो त 750 युनिट हो भनेदेखि हाम्रो के हुने भयो त यसमा दियर फोर नाउ वी नो द्याट हाम्रो टोटल वेजेज इक्वल टु हाम्रो के हुन्छ टोटल आउटपुट मल्टिप्लाई बाई वेजेज रेट यो वेजेज रेट के हुनु पऱ्यो त युनिट प्राइस हुनु पऱ्यो भने मतलब हाम्रो आवरली रेट पनि हुन्छ नि त त्यही भएर हाम्रो यसमा चाहिँ पिस रेट चाहिँ हाम्रो आउनु पऱ्यो टोटल आउटपुट हाम्रो कति छ 750 युनिट्स हुन् भनेदेखि मल्टिप्लाई बाई हाम्रो जम्मा जमिन चाहिँ कति रहेछ त यसमा 30 रुपियाँ रहेछ एउटा युनिट उत्पादन गऱ्यो भने उसले कति आउँछ र 30 रुपियाँ भनेपछि अब कति हुन्छ त 750 मल्टिप्लाई बाई 30 गर्दा हाम्रो कति आउँछ उसले पाएछ जम्मा 22,500 बराबरको पाएछ दियर फोर त्यो वर्करको चाहिँ जम्मा ज्यादातर है त टोटल वेजेस इन वान मन्थ इक्वल टु हाम्रो कति भयो त 22,500 दिस इज आवर एन्सर है यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 2 मार्क्स आयो है त अब यसपछि अरू क्वेसन चाहिँ हाम्रो यसमा नम्बर बीमा निम्नलिखित विवरण दिएका छन् द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड जसबाट चाहिँ हामीले के बनाउनु पऱ्यो भन्दा यसमा कस्ट रिकन्सिलेसन स्टेटमेन्ट है नम्बर आयो भने चाहिँ वित्तीय लेखाले खुद नाफा 45,000 देखायो अरे भने मतलब नेट प्रफिट सोन बाई द फाइनेन्सियल अकाउन्टिङ फाइनेन्सियल अकाउन्टिङले चाहिँ हाम्रो प्रफिट जम्मा कति देखाइरहेछ त 45,000 देखाइरहेछ अरे र राजकटी हाम्रो यसमा डिप्रिसिएसन चाहिँ 10,000 चाहिँ लागत लेखा भने मतलब कस्ट अकाउन्टिङमा चाहिँ हाम्रो 10,000 चाहिँ बढी देखाएको छ भने चाहिँ डिप्रिसिएसन ओभर चार्ज इन कस्ट अकाउन्टिङ बाई कति हो त 10,000 र सुरु मौजात 8,000 वित्तीय लेखामा कम मूल्याङ्कन देखायो भने चाहिँ अन्डर भ्यालुड अफ ओपनिङ स्टक इन फाइनेन्सियल अकाउन्टिङ 8,000 भन्ने कुरा भयो र वित्तीय लेखामा लगानीको ब्याज रुपिज 11,000 क्रेडिट गरियो भने चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन हाम्रो के हो त फाइनेन्सियल अकाउन्टिङ भन्ने कुरा भयो जम्मा 3 एडजस्टमेन्ट चाहिँ हामी गरि नै हाल्छौँ यसमा 18 बी है त अब हाम्रो यसै अन्तर्गत हाम्रो सल्युसन छ 18 बी है त यो चाहिँ हाम्रो 18 ए अब हामी गर्न जाँदैछौँ यहाँ 18 बी है त क्वेसन नम्बर 18 बी अब यसै अन्तर्गत है त यसै अन्तर्गत अब हाम्रो के छ भन्दाखेरि रिकन्सिलेसन स्टेटमेन्ट है के रिकन्सिलेसन स्टेटमेन्ट भन्दा हाम्रो कस्ट रिकन्सिलेसन स्टेटमेन्ट कस्ट रिकन्सिलिएसन कस्ट रिकन्सिलेसन स्टेटमेन्ट भन्ने कुरा भयो अब हाम्रो यसरी आउँछ पार्टिकुलर्स त्यसपछि आउँछ हाम्रो अमाउन्ट
अमाउन्ट आरएस इन द आरएस है अब हामीलाई क्वेशन्सले के दिएको छ भन्दा चाहिँ प्रॉफिट एज पर हामीलाई फाइनान्शियल अकाउन्टिङ अनुसार वित्तीय विवरण अनुसार भनौँ न वित्तीय जुन हाम्रो विवरण अनुसार चाहिँ हामीलाई दिएको छ यसरी प्रॉफिट अब हामीले कस्ट अकाउन्टिङ अनुसार चाहिँ के निकाल्नु पर्यो त प्रॉफिट निकाल्नु पर्यो अब यसमा चाहिँ हामी केबाट जाँदैछौँ भनेर चाहिँ हेर्नुपर्छ हामी फाइनेन्सियल अकाउन्टिङबाट कस्ट अकाउन्टिङमा जाँदैछौँ कि कस्ट अकाउन्टिङबाट हामी फाइनेन्सियल अकाउन्टिङमा जाँदैछौँ भन्ने कुरा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ हामी यहाँ त अब जस्ट हामीलाई क्वेसनले के भन्दैछ भन्दाखेरि कस्ट अकाउन्टिङ अनुसार हामीलाई प्रफिट दिएको छैन त्यसको मतलब के हो भन्दा वित्तीय जुन हाम्रो फाइनेन्सियल अकाउन्टिङ रहेको छ त्यो अनुसार नै हामीले बनाउनु पर्नेछ भने चाहिँ हामी के रहेछ त फाइनेन्सियल अकाउन्टिङ अनुसार हामी केमा जाँदैछौँ त कस्ट अकाउन्टिङमा भने मतलब हामीले फाइनेन्सियल अकाउन्टिङले हामीले केमा परिणत गर्दैछौँ त कस्ट अकाउन्टिङमा भनिसकेपछि कस्ट अकाउन्टिङमा जे जे गर्नुपर्ने हो त्यो चाहिँ हामी गर्छौँ है त अब यदि हामी कस्ट अकाउन्टिङबाट फाइनेन्सियल अकाउन्टिङमा जाने भएको भए चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि फाइनेन्सियल अकाउन्टिङमा जे जे गर्नुपर्ने थियो एक्ज्याक्ट त्यो चाहिँ गर्थ्यौँ है त र अब यसै गरी हाम्रो जस्तै हाम्रो फाइनेन्सियल अकाउन्टिङको प्रफिट कति छ हाम्रो 45,000 है त नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्टिङ जम्मा हाम्रो छ 45,000 भनिसकेपछि अब हामी चाहिँ के गर्न जाँदैछौँ त अब नभुल्नु होला यसमा चाहिँ हामी फाइनेन्सियल अकाउन्टिङबाट केमा जाँदैछौँ कस्ट अकाउन्टिङमा अब हामीले त्यसको मतलब कस्ट अकाउन्टिङ जस्तै बनाउनु पर्ने हो नि त होइन र नम्बर आईलाई हेरिसकेपछि अब हाम्रो के छ त यसमा डबल आईमा रासकटी भने मतलब डिप्रिसिएसन भनेको अब यो यसमा चाहिँ हाम्रो खर्च हुँदैछ कि आम्दानी हुँदैछ भनेर चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है त विशेष गरी र डिप्रिसिएसन ओभरचार्ज इन कस्ट अकाउन्टिङ बाई 10,000 भने मतलब यसको मतलब के रहेछ त हामी के छ भन्दाखेरि हाम्रो फाइनेन्सियल एकाउन्टिङबाट हामी कस्ट एकाउन्टिङमा जाँदैछौँ भने मतलब कस्ट एकाउन्टिङमा जे गर्नुपर्ने हो त्यही गर्नु पऱ्यो भनेपछि यसमा के रहेछ भन्दा रासकटी 10,000 चाहिँ हाम्रो ओभरचार्ज भने चाहिँ धेरैले चार्ज गरेर कस्ट अकाउन्टिङमा 10,000 है भने यसको मतलब के बुझ्न सक्छ भन्दाखेरि चाहिँ 10,000 अमाउन्ट जुन खर्च छ नि हो त्यो खर्च चाहिँ हाम्रो कस्ट अकाउन्टिङमा बढी भनेर देखायो तर हाम्रो फाइनेन्सियल अकाउन्टिङमा देखाएन अब हामीले कस्ट अकाउन्टिङमै जस्तै गर्नको लागि हामीले पनि के गर्नु पऱ्यो त त्यो 10,000 चाहिँ हाम्रो घटाएर देखाउनु पर्यो किनभने कस्ट अकाउन्टिङमा 10,000 बढी घटाएर देखाएको छ अरे त्यही भएर किन घटायो त प्लस किन नभनेको भन्दा खर्च भएको भएर घटायो भन्यो होइन अब आम्दानी भएको भए हाम्रो के हुन्थ्यो त जोड्यो भन्थ्यो है त अब हाम्रो यसमा के छ त लेस है त डिप्रिसिएसन ओभर चार्ज बाई कस्ट अकाउन्टिङ है त बाई कस्ट अकाउन्टिङ भने चाहिँ हाम्रो यसमा डिप्रिसिएसन जम्मा कति थियो त 10,000 भन्ने कुरा भयो हो अब यो 10,000 त हाम्रो डिप्रिसिएसन हो खर्च हो हाम्रो घट्नुपर्ने थियो हाम्रो फाइनेन्सियल अकाउन्टिङमा घटेको छैन कस्ट अकाउन्टिङमा घटेको छ त्यही भएर हामीले कस्ट अकाउन्टिङ अनुसारै जानको लागि कस्ट हामीले घटाउनु पर्यो भन्ने कुरा भयो है त्यसपछि अर्को चाहिँ हाम्रो सुरुमा आउँछ एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भन्दा चाहिँ ओपनिङ स्टकलाई चाहिँ हामी के मान्छौँ एक्सपेन्सेस भनेर खर्च मान्छौँ र हाम्रो क्लोजिङ स्टकलाई चाहिँ हामी के मान्छौँ त इन्कम मान्छौँ अहिले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुको लागि मात्र है भनेपछि सुरुमा आउँछ भन्ने मतलब हाम्रो के हो त खर्च हो ओभर अन्डर भ्यालुड अफ द ओपनिङ स्टक इन द फाइनेन्सियल एकाउन्टिङ भने मतलब फाइनेन्सियल एकाउन्टिङमा त 8,000 बढीले चाहिँ खर्च भनेर यसलाई घटाइसकेको छ भनेदेखि तर कस्ट अकाउन्टिङमा घटाएको छैन रे होइन के भएको छ रे त्यो भनेको हो त होइन हाम्रो अन्डर भ्यालुड भने मतलब जुन फाइनेन्सियल अकाउन्टिङमा चाहिँ कमले घटाए अरे तर हाम्रो कस्ट अकाउन्टिङमा के भयो त बढीले घटाए 8,000 भनेपछि कस्ट अकाउन्टिङ अनुसारै जानको लागि पनि फेरि त्यो 8,000 हामीले के गर्नु पऱ्यो घटाउनु पऱ्यो भनेपछि यो हाम्रो के भयो त भन्दाखेरि अन्डर भ्यालुएसन है त अन्डर भ्यालुएसन अफ ओपनिङ स्टक इन केमा त हाम्रो फाइनेन्सियल अकाउन्टिङ अनुसार
यो हुन सक्यो है, यो भयो हाम्रो आई र त्यसपछि यो भयो हाम्रो आई आई, त्यसपछि अर्को हाम्रो के छ हेरिहालौँ। वित्तीय लेखामा लगानीको ब्याज 11,000 क्रेडिट गरियो भने, मतलब यो त अब जस्ट हाम्रो फाइनेन्सियल अकाउन्टिङमा मात्रै आम्दानी भनेर क्रेडिटेड भनेको, मतलब अब हामीले लगानीमा गरेको जति पनि हाम्रो इन्ट्रेस्टहरू हुन्छ त्यो त हाम्रो लागि आम्दानी नै हो नि होइन, जुन चाहिँ हाम्रो फाइनेन्सियल अकाउन्टिङमा मात्रै हो आम्दानी भएछ भनेर जोड्यो अरे, आम्दानी भन्ने बित्तिकै अघि हाम्रो सबै खर्च छ त्यही भएर हामीले घटायो भनेर मान्यौँ, अब यो आम्दानी भने चाहिँ उसले पक्कै पनि जोड्छ होइन, क्रेडिटेड गर्यो भने चाहिँ के पछि फाइनेन्सियल अकाउन्टिङमा एड गरे अरे, तर कस्ट अकाउन्टिङमा एड गरेको छैन भनिसकेपछि अब कस्ट अकाउन्टिङ अनुसार नै जाने हो भनेदेखि, कस्ट अकाउन्टिङमा घटा छैन भनेदेखि फाइनेन्सियल अकाउन्टिङमा पनि के गर्नु पऱ्यो त, हामीले घटा छैन भन्दा पनि कस्ट अकाउन्टिङमा जोडेको छैन भनेदेखि फाइनेन्सियल अकाउन्टिङमा पनि के गर्नु भएन, हामीले जोड्नु भएन, त्यही भएर हामीले कस्ट अकाउन्टिङ जस्तै बनाउनको लागि चाहिँ हामीले पहिला जोडेको भएर चाहिँ अब के गर्नु पऱ्यो, घटाउनु पऱ्यो है त। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन के भयो त हाम्रो फाइनेन्सियल अकाउन्टिङ, जम्मा हाम्रो कति छ त्यसमा 11,000 बराबरको, ल अब हेरिहालौँ है त, 10,000 प्लस 8,000 प्लस 11,000 गर्दा हाम्रो जम्मा कति भयो 29,000, जम्मा यसको हाम्रो टोटल घटाउनु पर्ने कति रहेछ त 29,000 रहेछ लेसको चाहिँ, अब एड गर्ने त कुनै पनि छैन हामीसँग, यति नै हो हाम्रो एडजस्टमेन्ट गर्नुपर्ने भनेको। यो हाम्रो के भयो त नेट प्रॉफिट 1/4 के हो त, अब हाम्रो बल्ल के आयो त कस्ट अकाउन्टिङ अनुसार, जम्मा हाम्रो कति भयो त 45,000 माइनस 29,000 गर्दा 16,000 यसरी आयो है, भनिसकेपछि अब यदि हामीले कस्ट अकाउन्टिङबाट चाहिँ हामीलाई फाइनेन्सियल अकाउन्टिङमा जानु पर्थ्यो भनेदेखि ठ्याक्कै चाहिँ हामीले के गर्नुपर्थ्यो, यहाँको जति घटाएको छ नि त्यसलाई चाहिँ एड गर्नु पर्थ्यो, अनि 16,000 यो सबैले एड गरेपछि हाम्रो ठ्याक्कै के आउँथ्यो त 45,000 आउँथ्यो है त, यो कुराहरू रहेको छ, एकदम इम्पोर्टेन्ट छ, सजिलो पनि छ, कस्ट रिकन्सिलिएसन लगभग सोधिरहेको हुन्छ, र त्यसपछि नेक्स्ट क्लासमा हाम्रो यो गरौँला जुन हाम्रो पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार हाम्रो फिफो मेथडमा रहेर चाहिँ हामी बनाउला, र त्यसपछि अर्को भनेको हाम्रो लगभग थ्योरीहरू चाहिँ हजुरहरू आफैले हेर्नु होला, त्यसपछि हाम्रो लङ क्वेसन आइ नै हाल्छ, लङ क्वेसनमा एकचोटि लङ क्वेसनमा के दिएको छ यसो हेरिहालौँ न है, आज चाहिँ लङ क्वेसनमा हामीलाई दिएको छ यसमा एनएफआरएस अनुसार प्रफिट एन्ड लस अकाउन्ट दिएको रहेछ, र हाम्रो फाइनेन्सियल पोजिसन दिएको रहेछ एनएफआरएसको बेस्टमा है, त्यसपछि अर्को भनेको के दिएको छ त ट्रायल ब्यालेन्स दिएको छ, त्यसैको आधारमा चाहिँ हामीले के निकाल्नु पऱ्यो त एडिसनल इन्फर्मेसन भने चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट नै भयो है यो पनि, र त्यसपछि हाम्रो अर्को दिएको भनेको क्यास फ्लो स्टेटमेन्ट है, डाइरेक्ट मेथड युज गरेर क्यास फ्लो स्टेटमेन्ट सोधेको रहेछ, र त्यसपछि अर्को भनेको हाम्रो कस्ट सिट र टेन्डर सिटहरू सोधेको रहेछ, ल ठिक छ है त, सजिलै छ, खासै केही गाह्रो छैन, र आजलाई चाहिँ हामी यति नै गरौँ, नेक्स्ट क्लासमा बाँकी कुरा गरौँला।